नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले जनताका कुराको कार्यक्रमका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई उजागर गर्दै यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र देशमा भइरहेका विभिन्न किसिमका बेतिथि बेसंस्कारका विषयहरूलाई समाधान गर्नका लागि हामीले आवाज निरन्तर रूपमा उठाउँदै आइरहेका छौँ। हामीले दिन प्रतिदिन जस्तो समाजमा विकृति झाँगिँदै गइरहेको छ, जसले गर्दा आम नागरिकहरूमा निराशा छाइरहेको छ र देशको लागि जुन किसिमले दलहरूलाई निर्वाचित गराएर या सांसदहरूलाई निर्वाचित गराएर आम नागरिकहरूले पठाएका छन्, त्यसबाट आम नागरिकहरू जुन देशको विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भनेर जुन किसिमको आशा र अपेक्षा गरेका आम नागरिकहरू निराश बन्दै गइरहेका छन्। जसरी राज्य सत्ताको चाबी आफ्नो हातमा लिने दलहरू सत्ता बाहिर हुँदाखेरि जुन ढङ्गबाट आवाजहरू उठाउँछन् र सत्तामा गएपछि विकास र समृद्धि र सुशासनको हामीले राहत आम जनतासम्म पुर्याउँछौँ भनेर बासा गरेका दलहरू सत्तामा गए पछाडि चुकेको देखिन्छ। जो सत्ता बाहिर भएपछि या सत्तामा पुगेपछि दलहरूको विचार व्यवहार र कार्य समेत बदलिँदै आइरहेको छ। राज्य सत्तामा बस्नेहरूले आम नागरिकहरूको जुन समस्या छन् र आम नागरिकको भावनालाई प्रतिनिधित्व गर्दै आम रूपमा अगाडि बढ्नुपर्ने अहिलेको यो अवस्थामा हाम्रो जस्तो गरिब राष्ट्रका नेताहरूले देशलाई विकास र समृद्धिको बाटोमा कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विशेष चासो व्यक्त गर्नुपर्ने समय हो। तर आज हामीले विशेष गरी आजको हाम्रो विषय रहेको छ सत्ताको भागबण्डा मिलाउनको लागि र जसरी दलीय भागबण्डा मिलाउनको लागि या गठबन्धनको सरकार जुगाउनको लागि भनौँ या दलीय भागबण्डा मिलाउनको लागि मन्त्रालय फुटाउनु कतिको न्यायोचित हो। पछिल्लो समय प्रदेशमा मन्त्रालयहरू थप्ने क्रम जारी छ र यो हिजो नेकपा कालदेखि नै निरन्तर अगाडि बढिरहेको छ र अहिले सत्ता गठबन्धनका 5 दलहरू जुन नेपाली कांग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूले भागबण्डा जस्तो मिलाउनकै लागि प्रदेशमा मन्त्रालयहरू थप्दै गइरहेका छन्। यसमा तपाईहरुको विचार के छ या तपाईहरु के भन्नुहुन्छ यसलाई? या जसरी आम नागरिकको करबाट उठेको जुन एउटा चाहिँ रकम छ यसलाई प्रदेशमा मन्त्रालयहरू थप्दै जाँदाखेरि आम नागरिकमाथि जस्तो किसिमको व्यवहार बढ्दै गइरहेको छ, यसबाट जुन विकास समृद्धि या सुशासनको राहत महसुस गरिरहेका छैनन् आम नागरिकले। प्रदेशहरूमा भागबण्डा मिलाउनको लागि मन्त्रालय फुटाउनुलाई तपाईँ के भन्नुहुन्छ? जसरी यो 7 वटै प्रदेशमा यति बेला अघि बढिरहेको छ। 2 वटा सरकारी प्रतिवेदनले के भनेको छ भने प्रत्येक प्रदेशमा 7 वटा भन्दा बढी मन्त्रालय बनाउनु उपयुक्त होइन भनेर एउटा सुझाव पनि दिइसकेको छ। यो सम्बन्धमा अहिले प्रत्येक प्रदेशले बागमती प्रदेशले 7 बाट बढाएर 14 मन्त्रालय पुर्याएको छ भने प्रदेश 1 मा 7 बाट बढाएर 12 मन्त्रालय पुर्याउने सहमति गरिसकेको छ। त्यस्तै गरी प्रदेश 2 मा 7 बाट बढाएर 11 पुर्याएको छ। गण्डकी प्रदेशमा 11, त्यसै गरी लुम्बिनी प्रदेशमा त 4 जना राज्य मन्त्री सहित 17 जनाको जम्बो मन्त्रीमण्डल छ। त्यसै गरी कर्णाली प्रदेशमा 7 बाट 8 बनाइएको छ। जुन जनतालाई सुशासनको राहत र सुशासन दिन्छौँ भनेर जुन ढङ्गले विचारहरू व्यक्त गर्ने दलहरू अहिले मन्त्रालय बढाएर एउटा चाहिँ राजनीतिक भागबण्डा मिलाउनकै लागि जुन ढङ्गले मन्त्रालयहरू फुटाएर भागबण्डा मिलाउँदैछन्, यसबाट आम नागरिकहरूको एउटा गरिब जनताले तिरेको करको बिना कारण अनियन्त्र खर्च भइरहेको छ भनेर पनि एक किसिमले विचारहरू बाहिर आइरहेका छन्। अहिलेसम्म 7 वटै प्रदेशमा जम्मा 550 जना सांसदहरू छन् र अहिलेसम्मको डाटा अनुसार मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्री गरी 7 वटै प्रदेशमा 163 जना त मन्त्री नै भइसकेका छन्। यो प्रत्येक सांसदको भनौँ या 7 वटै प्रदेशको यो हिस्सा हेर्दाखेरि 30% हुन आउँदो रहेछ। यो भनेको 3 जनामा 1 जना मन्त्री भइसकेका छन् र यो अहिले पनि बढाउने क्रम जारी नै छ।
प्रदेशमा अझै पनि पूर्णता पाएको छैन, अझै पनि यो सङ्ख्या बढ्दो क्रममै छ। अब आवधिक चुनावसम्म त धेरै मन्त्रीहरू बन्ने क्रम जारी छ, अझै पनि आवधिक निर्वाचन हुन केही समय बाँकी नै छ। यसमा जो एउटा प्रदेश भनेको मन्त्री उत्पादन गर्ने उर्वर भूमि जस्तो भएको छ, यति बेला प्रदेशहरूलाई विशेष गरी सङ्घीयतामाथि यो प्रदेश चाहिँ खारेजी गर्नुपर्छ भन्नेसम्मका आवाजहरू उठिरहेका पनि छन्। जसरी सङ्घीयता देशको लागि बोझ भयो र राज्यले आर्थिक व्यवहार थाम्न सकेन भनेर एउटा पक्षले निरन्तर रूपमा आवाज उठाइरहेको बेलामा मन्त्रालय फुटाएर जसरी वार्षिक रूपमा हेर्ने हो भने एउटा मन्त्रालयको 1 अर्ब खर्च हुन आउँछ। यो भनेको 7,000 नेपालीको वार्षिक आम्दानी बराबर हो। यो स्थितिले हेर्दाखेरि अब तपाईहरुलाई जसरी राजनीतिक अभिष्ट पूरा गर्नको लागि या भागबण्डा मिलाएर राजनीतिक दाउपेच पूरा गर्नको लागि मन्त्रालय फुटाएर भागबण्डा गर्नु या मन्त्रीहरूको संख्या बढाउनु कतिको न्यायोचित हो, कतिको ठीक हो? यदि तपाईहरु पनि आफ्नो विचार व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सिधा फोन गरेर आफ्ना जिज्ञासाहरू व्यक्त गर्न सक्नुहुनेछ। हामीले यस्तै विषयहरुमा निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौं। जसरी राजनीतिक दलहरूले सुशासन, समृद्धि र आर्थिक विकास मार्फत देशलाई समाजवाद उन्मुख बाटोमा अगाडि बढाउँछौं भनेर प्रतिबद्धता गरेका नेपालका राजनीतिक दलहरूले जसरी एउटा सरकारी प्रतिवेदनले 7 वटा मात्रै मन्त्रालय राख्दा उपयुक्त हुन्छ प्रदेशहरूमा भनेर जुन किसिमको एउटा प्रतिवेदन बुझाइसकेको छ, तर अहिले प्रदेशहरूले एकपछि अर्को गर्दै मन्त्रालयहरू बढाउँदैछन्। अहिलेसम्म जुन 7 बाट बढाएर 17 सम्म पुर्याइसकियो। जसरी एउटा यो प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभामा कुल सदस्य संख्याको 20% सम्म मन्त्रालय राख्न पाइन्छ, मन्त्रीहरू या चाहिँ नियुक्त गर्न पाइन्छ भनेर भनेको छ। तर कुनै आवश्यकता पर्यो या चाहिँ मन्त्रीहरू नियुक्त गर्नै पर्यो ताकि जसले गर्दा जनताका मुद्दा या चाहिँ जनताको विकासको बाटोमा अगाडि बढ्न सकिएन, थप्नै पर्ने आवश्यकता पर्यो भने त्यसमा कुनै प्रश्नै रहेन। तर राजनीतिक दाउपेच या अभिष्ट पूरा गर्नकै लागि मन्त्रालय फुटाएर मन्त्रीहरू नियुक्त गर्नु कतिको न्यायोचित या ठीक छ त? कि जनतालाई सुशासन, समृद्धि, आर्थिक वृद्धिको एउटा राहतको अनुभव भएमा त्यसतर्फ अगाडि बढेमा यसमा प्रश्न रहेन। किनभने देशलाई विकासको गतिमा अगाडि बढाउन चाहेमा या त्यो ढङ्गबाट काम गरिरहेमा त्यसमा आम नागरिकले प्रश्न गर्ने भएनन्। तर राजनैतिक भागबण्डा पुरै गर्नकै लागि मात्रै मन्त्रालयहरू फुटाउनु यो पक्कै पनि न्यायोचित हुँदै होइन। जसरी 2074 को निर्वाचनमा 7 प्रदेश मध्ये तत्कालीन नेकपा एमाले र माओवादीको गठबन्धनले 6 वटा प्रदेशमा विजय प्राप्त गरेको थियो र जसरी नेकपा रहन्जेलसम्म 6 वटा प्रदेशमा नेकपाको सरकार थियो र त्यो समयमा छिटफुट बाहेक धेरै मन्त्रालयहरू बढाउने काम भएको थिएन। तर पछिल्लो समय नेकपाको विभाजन र नेकपा एमाले पार्टी फुट भइसके पछाडि पछिल्लो समय नेपाली कांग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा लगायतका 5 दलीय गठबन्धनको सरकार निर्माण भइसके पछाडि विशेषतः प्रत्येक पार्टीहरूका नेताहरूलाई भनौँ न एक किसिमले भन्ने हो भने जो थम्याउनको लागि र सबैको भागबण्डा मिलाउनकै लागि मन्त्रालय फुटाएर भए पनि 5 दलीय गठबन्धन टिकाउनको लागि यो गरिरहेको छ यो अहिलेको सत्ता गठबन्धनले भनेर एउटा समूहले भनौँ या विज्ञहरूले यो किसिमले भनिरहेका छन्। जसरी 7वटै प्रदेशमा सरकार राष्ट्रिय जनमोर्चा लगायतका यी पार्टीहरूको गठबन्धनको सरकार छ, तर सुशासन, समृद्धि र आर्थिक वृद्धि मार्फत देशलाई अगाडि बढाउन नसकेको भन्ने आरोप लागिरहेको यो अवस्थामा जसरी प्रदेशमा मन्त्रीहरूको संख्या भने दिन
प्रतिदिन थप्ने क्रम जारी नै छ। यसबाट आम नागरिकले विकास र समृद्धिको राहतको महसुस त पक्कै गरेकै छैनन्, किनभने एक थरीले निरन्तर रूपमा आवाज उठाइरहेको छ, यो सङ्घीयता खारेज गर्नुपर्छ भन्नेसम्मका आवाज उठाउने राजनीतिक पार्टीहरू पनि एक हिसाबले निरन्तर रूपमा आवाज उठाइ नै रहेका छन्। र त्यसमा पनि प्रदेश भनेको चाहिँ यो मन्त्रीहरू नियुक्ति गर्ने ठाउँ मात्रै भयो, मन्त्रीहरू नियुक्ति गर्ने भागभण्डा मिलाउने थलो मात्रै भयो, प्रदेश घाँडो भयो भनेर पनि एक थरीहरूले निरन्तर आवाज त उठाइ नै रहेका छन्। यसमा जसरी यो विषयलाई गलत साबित गर्नको लागि पनि राजनीतिक पार्टीहरूले जुन सुशासन, समृद्धि र आर्थिक वृद्धिको राहत महसुस गराउँदै मन्त्रालयको सङ्ख्या बढाउने भन्दा पनि सीमित सङ्ख्यामा राखेर आर्थिक विकास, समृद्धि या सुशासनको महसुस जनतालाई गराउन सकिन्छ भन्ने प्रमाणित गर्नुपर्ने यो बेलामा मन्त्रीहरू बढाउने क्रम निरन्तर रूपमा चाहिँ यसतर्फ उन्मुख भएका देखिन्छन् अहिलेको गठबन्धनको सरकारले। अहिलेसम्म जसरी 49 जनाभन्दा बढी नराख्न सुझाव दिए पनि 7वटै प्रदेशमा 49 जनाभन्दा बढी मन्त्रालय राख्न उपयुक्त छैन भनेर सुझाव दिइरहेको यो अवस्थामा 87 मन्त्री यति बेला पुगिसकेका छन्। उसो त मन्त्रालय या चाहिँ व्यवस्थापन गर्न नसकेर कर्मचारीहरूको व्यवस्थापन गर्न नसकिरहेका प्रदेश सरकारहरू मन्त्रीहरू नियुक्ति गर्न चाहिँ निरन्तर अगाडि बढिरहेका छन्। जस्तो स्रोत र साधनको एउटा अभाव भइरहेको भन्ने आवाज पनि आइरहेको छ र मन्त्रालयहरू व्यवस्थापन गर्नै कठिन भइरहेको र एउटै भवनमा 3-4वटा मन्त्रालयहरू खजाखज राख्नुपर्ने यो अवस्था सिर्जना भइरहेको छ भन्ने यो बेलामा मन्त्रालयको सङ्ख्या बढाएर के विकास र समृद्धिकै लागि बढाइयो या चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नको लागि हो त? गम्भीर प्रश्न आम नागरिकहरूले उठाइ नै रहेका छन्। जस्तो यसबाट अहिले प्रदेश सरकारले आत्मघाती र औचित्यहीन कदम चालेर सङ्घीयताको स्वास्थ्यमाथि नै प्रहार गरिरहेको छ भन्ने प्रश्नपट्टि पनि एक थरीहरूले उठाइरहेका छन्। दलहरूले भन्ने गरेको सुशासनको नारा भनेको यो यति बेला झुटको पुलिन्दा भइरहेको छ भन्ने आवाज पनि नउठेका होइनन्। जसरी हामी सुशासनको राहत महसुस गराउँछौँ, प्रदेशबाट हामी एक ढङ्गबाट विकास र समृद्धिको लागि सहयोग गर्छौँ, यसतर्फ हामी उन्मुख हुन्छौँ भनेर बारम्बार नारा लगाउने नेपालका राजनीतिक दलहरू अहिले यो पछिल्लो मन्त्रालय फुटाएर 7बाट 17सम्म पुर्याइएको छ। भलै त्यो 20% पुरा भयो होला, तैपनि त्यो पनि उचित छैन, यसलाई नै संशोधन गर्नुपर्छ भनेर आवाजहरू पनि उठिरहेका छन्। सँगमै पनि कुनै समय 70 जनासम्म जम्बो मन्त्रीमण्डल बनाएकै हो। यसबाट पनि आम नागरिकले राहतको महसुस त पक्कै गरेनन् होला। जो मन्त्रालय बढी बढाउँदैमा जनताको करको भार या चाहिँ खर्च हुँदैमा त्यसमा प्रश्न गर्ने कुरा रहेन, तर त्यो खर्च हुँदै गर्दामा त्यो खर्चले सही परिणाम दियो कि दिएन, जुन राज्यमा जनता आम नागरिकले तिरेको करको सही सदुपयोग भयो कि भएन भन्ने प्रश्न पनि हो। जसरी आम नागरिकले खाइ नखाइ तिरेको करबाट राज्य सत्तामा बस्नेहरूले चरम दुरुपयोग गरे भने आम नागरिकहरूमा निराशाको कालो बादल छाउनुको अर्को विकल्प रहेन। जसले गर्दाखेरि आम नागरिकले तिरेको करलाई सही सदुपयोग गर्दै यसबाट विकास, सुशासन, समृद्धि, आर्थिक विकास र यही बाटोतर्फ अगाडि बढे प्रदेश सांसदहरू या चाहिँ सरकारले त्यही अनुसार काम गर्यो भने त्यसमा आम नागरिकहरूको विश्वास पक्कै पनि बढ्दै जाने थियो। तर पछिल्लो समयमा जुन ढङ्गबाट प्रदेशमा मन्त्रालयहरू फुटाएर जुन आफ्नो राजनीतिक दाउपेच पुरा गर्ने तर्फ नेपालका राजनीतिक दलहरू अघि बढिरहेका छन्, यसबाट आम नागरिकमा निराशा भने पक्कै नै छाएको छ। जस्तो 4 वर्षमा 7 प्रदेशमध्ये 5वटामा नेतृत्व परिवर्तन भइसकेको छ। बागमती प्रदेश र प्रदेश 1मा त 3 पटक मुख्यमन्त्री परिवर्तन भइ नै सकेको छ। सुदूरपश्चिम र प्रदेश 2 बाहेक परिवर्तन भइसकेको छ। यति बेला प्रदेश नम्बर 2 र सुदूरपश्चिममा भने मुख्यमन्त्री परिवर्तन भएको छैन, तर अन्य भनौँ न प्रदेश नम्बर 1 र बागमती प्रदेशमा भने 3 पटक मुख्यमन्त्री परिवर्तन भइसके।
अब जसरी हामी स्थायित्वको परिकल्पना गरेको र स्थायित्व दिन्छौँ र स्थिर सरकार ल्याउँछौँ भनेर हिजो नेकपाले जुन नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले आम नागरिकसम्म यो एजेन्डा लिएर गयो र आम नागरिकले पनि आम जनताले पनि 7वटा प्रदेशमध्ये 6वटामा नेकपालाई जिताए, बहुमत दिए। तर नेकपा पनि रहेन र पछिल्लो समय नेकपा विभाजित भइसके पछाडि नेकपा एमालेको विभाजन भयो र पार्टी फुट भइसकेपछि यति बेला जुन प्रदेशहरूमा मन्त्रीहरू नियुक्त गर्ने भागबण्डाका आधारमा या विभिन्न राजनीतिक दलहरूको दाउपेच या चाहिँ जसरी असन्तुष्ट नेताहरूलाई मिलाउनको लागि मन्त्रीको प्रलोभन देखाउने लगायतका विभिन्न कुराहरू बाहिर आएकै हुन्। कतिपय सांसदहरू मन्त्री बन्नकै लागि पार्टी छोडेर अर्को पार्टीमा गएको या पार्टी विभाजित गरेको सम्मको आवाजहरू पनि नउठेका पक्कै होइनन्। जसरी 7वटै प्रदेशमा प्रदेश सांसदको सङ्ख्या 550, तर अहिलेसम्म 163 जना मन्त्री भइसक्नुभयो। यसबाट पनि प्रदेशमा यति बेला यो मन्त्री नियुक्ति गर्ने थलो मात्रै भयो। यो चाहिँ प्रदेश भनेको मन्त्रीहरू उत्पादन गर्ने थलो, एउटा उर्वर भूमि भयो भनेर पनि आवाज उठाइरहेका छन्। यो दृष्टान्त हेर्दाखेरि सङ्घीयताको विषयमा एक खेमाले तारन्तार सङ्घीयता खारेजी गर्नुपर्छ, यो सङ्घीयता भनेको नेपाली जनताको चाहना र भावना अनुसार अगाडि आएको होइन भनेर पनि आवाज उठाइरहेका छन्। यसमा अब सङ्घीयता विरोधी खेमाहरूको लागि अर्को बल पनि पुगिरहेको छ। नेपाली कांग्रेसका नेता कल्याण गुरुङ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। तपाईको आवाजै मैले राम्रोसँग सुनिरहेको छु नि, हेर्नु म लाइनमा छु कि एकदम हल्ला खल्लामा छु। अहिले सुनिरहनु भएको छ हाम्रो आवाज? मैले एकदम लाइनै आवाजै सुनिरहेको थिएँ भने। अहिले सुन्नुभयो? एकदम हल्लामा छु कि म, हल्लामा यहाँ। हजुर अहिले हाम्रो आवाज सुनिरहनु भएको छैन? खोइ सुनिएन। जस्तो अब तपाईलाई मैले सुनिरहनु भएको छ भने अहिले जसरी प्रदेशहरूमा मैले मन्त्रालय सुनिरहेको छैन, तपाईको आवाज प्रष्टसँग सुनेको छैन कि मैले। हाम्रो आवाज उहाँले सुनिरहनु भएको छैन। जसरी हामीले नेपाली कांग्रेसका नेता कल्याण गुरुङसँग सम्पर्क गरेका थियौँ, तर उहाँ अलि डिस्टर्ब ठाउँमा हुनुहुन्छ, जसले हल्ला खल्ला भएर हाम्रो आवाज स्पष्ट उहाँले सुन्नु भएन। हामीले निरन्तर रूपमा जसरी प्रदेशमा मन्त्रालयहरूको सङ्ख्या बढाइरहेका छन्, यसमा विशेष गरी आम नागरिकको धारणा के छ? जसरी सङ्घीयताको मर्म र भावना अनुसार नेपालका राजनैतिक दलहरूले काम गरिरहेका छन् कि छैनन्? के राजनीतिक अभिष्ट पुरा गर्नकै लागि मन्त्रालय बढाउनु उपयुक्त हो या होइन? होला प्रदेशमा 20% मन्त्रालय राख्न पाइन्छ, मन्त्रीहरू नियुक्त गर्न पाइन्छ भनेर कानुनमै लेखिएको छ, त्यसमा कुनै प्रश्न रहेन। त्यसमा जुन जनताको चाहना अनुसार, जनताको भावना अनुसार या चाहिँ देश विकास गर्नको लागि आवश्यकता पर्दा या आवश्यक पर्यो भने मन्त्रीहरू नियुक्त गर्नुपर्छ, जसले गर्दा आम नागरिकहरूका कार्यहरू ओझेलमा नपरुन् र आम नागरिकहरूलाई मन्त्रालय फुटाएर होस् या मन्त्रीहरू नियुक्ति गरेर भए पनि जनताको जुन विकासको लागि या चाहिँ देश विकास र समृद्धिको लागि त्यस ढङ्गबाट अगाडि नेपालका राजनीतिक दलहरू अगाडि बढ्छन् भने यसमा प्रश्न गर्न मिल्दैन। तर राजनीतिक दाउपेचकै लागि, भागबण्डा मिलाउनकै लागि, सत्ता टिकाउनकै लागि र मन्त्री बन्नकै लागि कसैले मन्त्रालय फुटाउँछ भने यो सरासर गलत हो। किनभने यसबाट आम नागरिकको करको यो गलत ठाउँमा प्रयोग हुन्छ, जसले गर्दाखेरि एकजना मन्त्रीको वार्षिक खर्च भनौँ या चाहिँ व्यवहार एउटा मन्त्रालयको 1 अर्ब हुन्छ, जसले गर्दा त्यो गलत ठाउँमा प्रयोग भयो भने, अनुचित ठाउँमा प्रयोग भयो भने आम नागरिकले कष्ट गरेर दुःख गरेर तिरेको त्यो करको गलत ठाउँमा प्रयोग भयो भने यसबाट आम नागरिकहरू निराश हुन्छन्। यति बेला हामीले प्रदेशका सांसदहरूलाई, प्रदेशका मन्त्रीहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र
बागमती प्रदेशका मुख्यमन्त्रीसँग पनि हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र हामी उहाँसम्म पनि यही प्रश्न राख्छौँ र जसरी आम नागरिकहरूमाथि एउटा प्रदेश सुशासन र समृद्धिको नारा दिएर गएका नेपालका राजनीतिक दलहरू मन्त्रालय फुटाएर साँच्चै विकासकै लागि, साँच्चै समृद्धिकै लागि, साँच्चै देशलाई आर्थिक वृद्धि गरेर देशलाई समुन्नत बाटोमा अगाडि बढाउनकै लागि प्रदेश मन्त्रालयहरू फुटाइयो या चाहिँ राजनीतिक भागभण्डा मिलाउनकै लागि, सत्ता टिकाउनकै लागि र मन्त्री बन्नकै लागि यो भयो? हामी यिनै प्रश्न सांसद, मन्त्री या मुख्यमन्त्रीहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र हामी यही प्रश्न उहाँहरूलाई पनि राख्नेछौँ। यदि तपाईँ पनि आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने र तपाईँ प्रश्न तपाईँका सम्बन्धित ठाउँसम्म तपाईँ आफ्नो आवाज पुर्याउन चाहनुहुन्छ भने हामीले कार्यक्रम जनताका कुराका माध्यमबाट तपाईँहरूकै विचार र भावनाहरूलाई समेट्ने प्रयास निरन्तर गर्दै आइरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेकै आवाजविहीनहरूको आवाजलाई हामीले उठाएर त्यस्ता आवाजविहीनहरू जो समस्यामा पर्नुभएको छ, जो थिचोमिचोमा पर्नुभएको छ, जसप्रति अन्याय छ, अत्याचार छ, विभेद छ, त्यस्ता व्यक्तिहरूको आवाज हामी सम्बन्धित निकायसम्म पुर्याएर त्यसको समाधानको निम्ति निरन्तर प्रयास र खबरदारी गर्दै आइरहेका छौँ र हामी निरन्तर यस कार्यक्रमको माध्यमबाट यो खबरदारी गर्ने नै छौँ। हामीले आज विशेष गरी प्रदेशमा मन्त्रालयहरू फुटाएर राजनीतिक अभिष्ट पुरा गर्नको लागि मन्त्रालयहरू फुटाइयो भन्ने आरोप छ। के साँच्चै राजनीतिक अभिष्ट पुरा गर्नकै लागि हो या विकास या समृद्धि या सुशासन दिनको लागि हो? यसमा संघीयताप्रति पनि आम नागरिकको प्रश्न छ। कतिपय एक धारमा उभिनेहरूले संघीयता खारेज गर्नुपर्छ, यसमा पनि प्रदेश चाहिँ खारेज गर्नुपर्छ भनेर आवाज उठाउने पंक्ति पनि ठुलै छ। प्रदेश भनेको मन्त्रीहरू नियुक्ति गर्ने एउटा थलो मात्रै भयो भनेर पनि आवाज उठाइरहेका छन्, जसले गर्दा यो कतिको न्यायोचित छ यस सम्बन्धमा हामीले निरन्तर आवाज उठाइ नै रहेका छौँ। हामीले विशेष गरी निरन्तर रूपमा जनताका आवाजहरूलाई उठाउँदै आइरहेका छौँ। विशेष गरी हामीले विभिन्न नेताहरूसँग यस सम्बन्धमा कुराकानी गर्दै आइरहेका छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। अब पछिल्लो समय अब आम नागरिकहरूले प्रश्न उठाए अनुसार जसरी राजनीतिक अभिष्ट पुरा गर्नको लागि प्रदेश सांसदहरूबाट भनौँ न मन्त्रीहरू मन्त्रालय फुटाएर बढाउँदै गइयो भन्ने प्रश्न छ नि, यसमा तपाईँको धारणा के छ? वास्तवमा यो गलत हो। हेर्नुहोस्, हामी अघि यतिबाट आएको बाटो अप्ठ्यारो छ, तलबाट जानु यतिबाट जाउँ। यो गलत हो। आफ्नो अनुकूलता व्याख्या गर्नु ठिक होइन। हामीले संविधानमै करिब करिब उल्लेख गर्यौँ केन्द्रमा 25 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने भनेर। अब यो मन्त्रीकै लहरको लाएर हिँड्नुपर्ने होइन। साँच्चै भन्नुहुन्छ भने सांसद सङ्ख्या पनि प्रदेशमा पनि धेरै नै भयो। यसलाई हामीले थाम्नै सक्छौँ न। त्यसको सट्टा बरु हामीले अरू रचनात्मक काम र विकास निर्माणका काममा प्रयोग गर्न सक्यौँ त्यो सम्पत्तिलाई भने त्यसको पोजिटिभ म्यासेज जान्छ। मन्त्रीहरू राखेर झन्डा हल्लाएर के अर्थ देखिनँ मैले। एउटा त राज्यको कर तिरेको सम्पत्ति त्यसका लाभमा मात्र प्रयोग हुने भयो। हामीले कतिपय ठाउँमा पनि औषधि मूल्यहरू पुग्न सकेको छैन, स्वास्थ्य चौकीहरू निर्माण भएको छैन, खानेपानीका समस्याहरू जहाँका त्यही छन्। यी सबै अवस्था हेर्दाखेरि हामी मुलुक निर्माण गर्नेतिर जानुको बदला आफ्नो स्वार्थ पूर्ति गर्नेतिर गएको आभास हुन्छ। मेरा लागि मात्र होइन, देशका लागि कानुन बनाउनु पर्ने। सुन्नु म त्यही भन्दैछु, मेरा लागि होइन देशका लागि हामीले सोच्नु पर्यो। हामी आफ्नो स्वार्थका लागि मात्र केन्द्रित भयौँ भने त्यसले मुलुक निर्माण गर्न र हामीले चाहेको समृद्धिको बाटोमा मुलुक जाँदैन। त्यसैले म भन्दा माथि उठ्नु पर्यो सबै नेताले। पद नपाउने बित्तिकै छिनमा पार्टी फुट्ने, तोड्ने, भत्काउने, फुटाउने, अर्कोमा जाने जो पद्धति गलत छ। एउटा आदर्श मूल्य र मान्यताका लागि राजनीति गरेको देखिएन, स्वार्थका लागि गरेको देखियो। स्वार्थको राजनीति लामो समयसम्म ठिकै न, आफ्ना लागि होइन मुलुकका लागि पनि काम गर्नुपर्छ भन्ने भावनाको विकास हुनुपर्छ।
जस्तो अहिले प्रत्येक भनौँ न प्रदेशमा जसरी एउटा चाहिँ 2वटा सरकारी एउटा चाहिँ प्रतिवेदन तयार पारेको थियो एउटा समितिले, जसमा 7 जना मात्रै या प्रत्येक प्रदेशमा 7 जना राख्दाखेरि उपयुक्त हुन्छ भन्ने त एउटा सुझाव दियो। तर त्यसबाट बढाएर चाहिँ अहिले 17वटासम्म पुर्याइएको छ राज्य मन्त्री सहित। यो चाहिँ त्यहाँ आवश्यकताका आधारमा कतै देख्नुहुन्छ कि यो राजनीतिक दाउपेच मात्रै हो, अरू कुनै प्रयोजन छ यसमा? अब कस्तो हो भने यो संसदीय व्यवस्थाको सबभन्दा राम्रो पक्ष छन् केही कुराहरू जुनलाई हामीले स्वीकार्नै पर्छ। बहुमतले शासन चलाउने, अल्पमतले सरकारभन्दा बाहिर बस्ने। तर सरकार बिना बेला बेला ढल्छ जान्छ भनेर सबैलाई भाग पुर्याउने नाउँमा मन्त्रीमण्डलमा राखेको परिणाम हो यो। अहिले हामीले उल्लेख गरेको 749 हुन्थे, अब 10वटा गर्दा पनि 10 7 70वटा हुन्छ। 70वटा प्रदेशमा माथि 100 जना मन्त्री पाल्न सक्छौँ यार हामी। महिनामा तलब भत्ता, त्यसको खर्च, इन्धन, पिए, त्यसपछि अरू सुविधाहरू हेर्दै जाने हो भने सम्पूर्ण देशको सम्पत्ति त मन्त्री र मान्यले नै खुवाउँदा ठिक हुने अवस्था सिर्जना हुन पुग्यो। पालिकाका अध्यक्ष, उपाध्यक्षलाई पनि भत्ता, वडा अध्यक्षलाई पनि भत्ता, मान्यलाई पनि भत्ता, प्रदेशकालाई पनि भत्ता, मन्त्रीलाई। अनि तपाईँको हेर्नुहोस् त हाम्रो इन्कम तपाईँ जिम्मेवार नेता हुनुहुन्छ, तपाईँले पनि यस सम्बन्धमा पार्टीभित्र आवाज उठाएको त कतै सुनिदैन? मैले बारम्बार पार्टीमा होइन, म पार्लियामेन्ट मेम्बर पनि थिएँ, त्यतिखेर पनि आवाज उठाएको, भोलि पनि उठाउँछु। यो बेथिति रोक्नै पर्छ ढिला छिटा। हामी हेर्नुहोस् आफू पपुलिस्ट हुनका लागि, आफ्ना स्वार्थका लागि राज्य शक्ति दुरुपयोग गर्ने काम तुरन्त सबैले बन्द गर्नुपर्छ। हस्, कार्यक्रम जोडिनु भयो, यहाँलाई विशेष धन्यवाद। धन्यवाद। हामीले यसै विषयमा निरन्तर आवाज उठाइ आइरहेका छौँ। जसरी हामीले देशमा भइरहेका विभिन्न किसिमका व्यथिति या बेसंस्कार भनौँ या चाहिँ जुन किसिमका समस्याहरू उत्पन्न हुन्छन् आम नागरिकका पक्षमा हुन्, त्यहाँ राज्य पक्षबाट होस् या सरकारबाट, यसमा हामी खबरदारी गर्दै हामीले जनताका आवाज उठाउँदै आइरहेका छौँ। यो कार्यक्रम हो जनताका कुरा। हामी जनताकै कुराहरूलाई मूलभूत रूपमा उठाउँदै आइरहेका छौँ र हामी निरन्तर रूपमा जनताका आवाजहरूलाई समेट्ने प्रयास गर्नेछौँ। जसरी यो विषय पनि जनताको आवाज नै हो, किनभने जनताहरूले जसरी दुःख गरेर कमाएको र गरिब जनताले तिरेको करको दुरुपयोग हुन्छ भने यसमा हामीले आवाज उठाउनै पर्छ। जसरी हामीसँग जोडिनु भएको थियो रामरी खतिवडा, नेपाली कांग्रेसको नेता, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, उहाँले जसरी यो राज्य कोषको सम्पत्ति दुरुपयोग गर्ने काम हो, यसमा सबै नेताहरूले यस सम्बन्धमा आवाज उठाउनुपर्छ र यसबाट भनौँ या चाहिँ मन्त्री बन्ने चाहनाले या मन्त्री बन्नकै लागि जो मन्त्रालय फुटाउनु उपयुक्त होइन, मैले निरन्तर रूपमा आवाज उठाएको छु भनेर उहाँले नि भन्दै हुनुहुन्थ्यो। यस्तै गरी सबै नेताहरूले यस सम्बन्धमा म भन्नुपर्छ भनेर पनि उहाँले भन्दै हुनुहुन्थ्यो, ताकि सबै म जिम्मेवार छु, म यस सम्बन्धमा आवाज उठाउँछु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यति बेला हामीसँग फेरि पनि नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारी हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब तपाईँहरूको गठबन्धनको सरकार छ, तपाईँहरूले विशेष गरी अब हिजो एमालेको सरकार, त्योभन्दा अगाडि नेकपाको सरकार थियो, यसले सुशासन दिन सकेन, हामी सुशासन या आर्थिक समृद्धि दिन्छौँ या चाहिँ त्योभन्दा छुट्टै गर्छौँ भनेर भन्नुभएको थियो। तर पछिल्लो समय तपाईँहरूको गठबन्धनको सरकार बने पछाडि त प्रदेशहरू भनेको त मन्त्री उत्पादन गर्ने उर्वर भूमि जस्तो बनाउनु भयो। एउटा कुरा केवल मेरो ठिकै छ, अहिलेको चाहिँ के छ भन्नु छ भने मन्त्रालय फुटाएर मन्त्री राख्ने कुराहरू चाहिँ हामीले सर्वथा अनुचित हुन्छ। तर हामीले एउटा कुरा ख्याल गर्नुपर्छ, हेक्का राख्नुपर्छ जस्तो लाग्छ। त्यो के भन्नुहुन्छ भने ती काम कुराहरू संविधानका चाहिँ दायराभित्र छन् कि संविधानभन्दा बाहिर गएर भएका छन्, कानुनको दायराभित्र छन् कि कानुनको दायराभन्दा बाहिर गएर भएका छन् भन्ने कुरा चाहिँ हेर्नुपर्छ। पहिलो कुरा मैले तपाईँलाई के भनिरहेको छु भने यो हामीले संविधान बनाउँदाखेरि अलिक ध्यान पुर्याएनौँ जस्तो लाग्यो। यो जुन छ नि है, यो कति पर्सेन्टले चाहिँ मन्त्री बनाउन पाइने भनेर हामीले गर्दाखेरि ध्यान पुर्याइएन छ भन्ने अब हामीलाई हेक्का भइरहेको छ। हिजोको अवस्था कति थियो भन्नु छ भने असीमित मान्छेहरू मन्त्री हुन सक्ने। अब एउटा सरकारी प्रतिवेदनले त प्रत्येक प्रदेशमा 7 जना भन्दा बढी राख्नु उपयुक्त छैन भनेर चाहिँ एउटा सार्वजनिक गरिसक्यो। यो सम्बन्धमा तपाईँहरूले भनौँ न एउटा ढङ्गले भन्ने हो भने 7 बाट बढाएर 17 सम्म पुर्याइसक्नु भयो। यो त जनताहरूको लागि हो कि तपाईँहरूको भागबन्टै मिलाउनको लागि हो भन्ने प्रश्न आयो त्यहाँ। म तपाईँलाई भन्दैछु, तपाईँको प्रश्नकै उत्तर दिइरहेको छु। हामीले संविधान पहिले
एउटा अनुमान गरेर लेख्यौँ। त्यसपछि प्रतिवेदनहरू आए। त्यो प्रतिवेदन आउँदाखेरि 7 जनाभन्दा बढ्ता चाहिँ एउटा प्रदेशमा मन्त्रालय बनाउन उचित छैन भन्ने कुरा देखियो। हामीले त्यसैमा टिकेर बस्न सकेको भए हुन्थ्यो। तर अहिले यति बेलामा मुलुकभरि के देखियो भन्नुहुन्छ भने नीति प्रधान यो के छ भने गठबन्धन भएन। यो चाहिँ के छ भन्नुहुन्छ भने यो विभिन्न खालका गठजोडहरूमा चाहिँ मिलेर चाहिँ यो भइराखेको छ। यसलाई चाहिँ हामीले चाहिँ राम्रो भन्न सकिँदैन। तर राम्रो भन्न नसके पनि अब आउने दिनहरूमा यसलाई के गर्नुपर्छ भनेर चाहिँ सुधार गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अब जसरी तपाईँहरूले भन्ने गरेको सुशासनको नारा होइन, अब यो चाहिँ विशेष गरी तपाईँहरूले जुन किसिमले मन्त्रालयहरू फुटाएर भागभण्डा पुर्याउनेको लागि भन्ने एउटा किसिमको तपाईँहरूप्रति चाहिँ प्रश्न छ, यो त सङ्घीयताको मर्ममाथि नै प्रहार भयो, सङ्घीयताको स्वास्थ्यलाई नै प्रहार गर्ने काम भयो भन्ने पनि एक किसिमले आवाज उठिरहेको छ। होइन, प्रत्येक प्रतिरक्षा गर्न नसकिने कामले समस्त हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने यो पद्धतिलाई नै एट्याक गर्छ, त्यसमा कुनै शङ्का छैन। तर यति भन्दा भन्दै पनि म के भन्छु भनेदेखि हामीहरू अब अहिले नै संहितालाई चाहिँ के छ भने यतिकै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अनुपयुक्त भयो, अहिले नै हामीले छोडिहाल्नुपर्छ भन्नेमा म छैन। मेरो दृष्टिकोण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो पहिलो चरणमा यो पहिलो चक्र पनि पुरा भएको छैन। पहिलो चक्र पुरा नहुँदैको अवस्थामा एउटा राम्रोसँग चलिरहेका सरकारहरू जसले चाहिँ यो 2/3 बहुमत झन्डै पुर्याएका थिए तिनीहरूले चाहिँ के छ भने चलाउन नसकेपछि यो गठबन्धनको चाहिँ यो आएको हो। त्यो गठबन्धनको चाहिँ आफूलाई बचाउनको निम्ति विभिन्न यो चाहिँ के छ भने मुख्यमन्त्रीहरूले गरेको कुराको समर्थन गर्न नसके पनि यत्तिकै भरमा चाहिँ हामीले संहिता नै खत्तम भयो भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। होइन, संघीयतामाथि भनौँ न, अब संघीयतामा पनि विशेष गरी प्रदेश चाहिँ एउटा चाहिँ राज्यमा व्यवहार थप्ने एउटा चाहिँ काम मात्रै भयो भनेर आवाज उठाउनेहरू पनि छन् नि। तपाईँले सुन्नु भएको छ, एकपट्टि प्रदेश चाहिँ खारेजी गर्नुपर्छ भन्नेसम्मका आवाज उठेका छन्, एक थरीमा तपाईँले सुन्नु भएको छ। त्यसमा पनि फेरि अब एउटा सरकारी प्रतिवेदनले 7 जनाभन्दा बढी राख्न उपयुक्त छैन भनिसकेको अवस्थामा अब मन्त्रालय बढाउँदै जाँदा त भोलि तपाईँको अहिले 87 जनासम्म पुर्याइसक्नु भयो तपाईँहरूले। अब यसले हेर्दा त भोलि 100 जनाको जम्बो बन्ला जस्तो छ। यसले त गर्दा त आम नागरिकलाई सुशासन दिन्छ र भनेको होइन। यसरी हेर्नु पर्यो, संहितामा तपाईँको हामी गएको ठिक बेठिक के हो भन्ने कुराको परीक्षण गर्ने बेला अहिले भइसकेको छैन। मन्त्रीमण्डलको चाहिँ सङ्ख्या चाहिँ धेरै ठुलो भयो भन्ने कुरामा सबैले चाहिँ सचेतनापूर्वक नै हेर्नुपर्छ। त्यसको मैले चाहिँ प्रतिरक्षा पनि गरिरहेको छैन। तर सँगसँगै के भनिरहेको छु भन्नुहुन्छ भने अहिले नै त्यतिको भरमा मन्त्रीमण्डल चाहिँ बढ्यो, त्यो कानुनलाई चाहिँ मिच्या चाहिँ छैन। तर चाहिँ के छ भन्नुहुन्छ भने प्रतिवेदनहरूबाट त्यो आवश्यक छैन भनेर देखिएको अवस्थामा त्यो नगर्नु बेस हो भन्ने तपाईँको तर्कसँग म असहमत छैन। तर सँगसँगै यो भन्छु कि अहिले संहिताको यो प्रथम चरणमै यो एकचोटि चुनाव सकिया छैन, दोस्रो चुनाव भर्खरै आउँदैछ। यो यतिखेर नै अब संहिता फलिफाप भएन, अब यसलाई चाहिँ अफाप सिद्ध भयो भन्ने पक्षमा म छैन। मैले त्यसो भने एउटा कुरा तपाईँले स्वीकार गर्नुहुन्छ कि हुँदैन, जसरी यो अहिलेको मन्त्रालय फुटाएर जसरी मन्त्रीको सङ्ख्या बढाउनु चाहिँ तपाईँहरू बिचमा राजनीतिक एउटा भनौँ न यो गठबन्धनलाई टिकाउनको लागि गर्नुभएको छ भन्ने विषयमा तपाईँ स्वीकार त गर्नुहुन्छ नि? होइन, नीतिगत रूपमा जहिलेसम्म हामीले भनौँ न चुनावमा जाँदाखेरि होस् वा चाहिँ के छ भने मन्त्रीमण्डल बनाउँदाखेरि होस्, गठबन्धन सरकार बनाउनुपर्छ भनेपछि नीतिगत रूपमा नै हामीले पहिले चाहिँ छिचोलेर जानुपर्ने हो। त्यो भएन। त्यो नभएको कारणले गर्दाखेरि के छ भने यस्ता विकृतिहरू देखिया हुन्। नीतिगत रूपमा यदि हामी स्पष्ट हुँदा हौँ भने पार्टीमा वैचारिक रूपमा चाहिँ के छ धरातलमा उभिएको भए यी समस्या आउने थिएन भन्ने मलाई लाग्छ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। जस्तै कि अब यो मन्त्रालय फुटाएर भनौँ मन्त्रीहरू नियुक्त गर्दै जाँदाखेरि भोलि 87बाट 100 नै जनाको जम्बू बन्ला प्रदेशहरूमा, जसले गर्दाखेरि आम नागरिकमाथि जो राज्यमा आम नागरिकले तिरेको करको दुरुपयोग हुन्छ कि भन्ने सवालमा आम नागरिकहरूले प्रश्न उठाइरहेका छन्। यता अहिले सङ्घीयतामा विशेष गरी सङ्घीयतामाथि पनि अब प्रदेश चाहिँ घाँडो भयो भनेर आवाज उठाउनेहरू पनि एकापट्टि छन्, जसले अहिले मन्त्रालय फुटाएर एकजना मन्त्रीको वार्षिक व्यवहार चाहिँ एउटा खर्च चाहिँ 1 अर्ब हुन आउँछ। यो चाहिँ 7,000 नेपालीको वार्षिक प्रति व्यक्ति आय हो। अब 7,000 नेपालीले तिरेको भनौँ न चाहिँ प्रति व्यक्ति आय अनुसारको एउटै प्रदेशको मन्त्रालयमा खर्च हुन्छ। त्यो सही ठाउँमा सदुपयोग भयो भने विकासको क्षेत्रमा या चाहिँ कुनै विकासको काममा खर्च भयो भने त्यो उपयुक्त हुन्छ।
यो चाहिँ दुरुपयोग भयो भन्ने किसिमका आवाजहरू उठिरहेका छन्। यति बेला हाम्रो कार्यक्रममा फेरि पनि नेकपा माओवादीका नेता खिमलाल देवकोटा हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। यो पछिल्लो समय तपाईँहरूले प्रदेशहरूमा मन्त्रालयको सङ्ख्या बढाइरहनु भएको छ नि, दिन प्रतिदिन भनौँ एउटा ढङ्गले चाहिँ बढाइरहनु भएको छ, के को लागि हो यो? वास्तवमा यो प्रदेशहरूको मन्त्रालय बढाउने काम चाहिँ प्रदेशको मन्त्री परिषदले गरेको हो, पार्टीहरूले गरेका होइनन्। पार्टीहरूको त्यसमा संलग्नता छैन। तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मन्त्रालयहरूको सङ्ख्या यसरी बढाउने कुरा कुनै पनि अर्थमा यसको औचित्य पुष्टि गर्न पनि सकिँदैन, यो सही हो भन्न पनि सकिँदैन। मेरो यसरी मन्त्रीको सङ्ख्या बढाउने कुरामा मेरो समर्थन छैन। व्यक्तिगत रूपमा भन्दाखेरि म यतिसम्म भन्न सक्दछु। अझ यसको कुरा यो सम्बन्धमा जस्तो नेपालका राजनीतिक दलहरू भनौँ अहिलेको गठबन्धन संलग्न छैन, मन्त्रालय फुटाएर अब मन्त्रीहरूको सङ्ख्या बढाउनुपर्छ मन्त्रालयको भन्ने सम्बन्धमा तपाईँहरूको गठबन्धन जोडिएको छैन भन्न खोज्नु भएको हो? होइन, मैले यो गठबन्धनको कुरा मात्रै गरिनँ। योभन्दा अघिल्लो मन्त्री परिषद जो गठबन्धन नहुँदाखेरिको मन्त्री परिषद पनि पटक पटक मन्त्रीमण्डल पुनर्गठन हुँदै गर्दा मन्त्रालय फुटाउने, मन्त्रालय बढाउने त्यो काम गरिरहेकै थियो। त्यति बेला पनि मेरो आपत्ति नै थियो त्यसमा। अझ संविधान निर्माण गर्दाका बखत सङ्घीय मन्त्री परिषद जम्मा 25 जनाको त्योभन्दा बढाउन नपाउने भन्यो। प्रदेशहरूको मन्त्री परिषद कम्तीमा 4 जना 5 जना भन्दा बढी मन्त्री राख्न पाइँदैन भन्ने कुराको मोटामोटी समझदारी थियो, यद्यपि संविधानमा लेखिएन। अनि यो चाहिँ किन पालना भएन त? यो संविधानमा नलेखिए पनि एउटा किसिमको मोटामोटी सहमति भएकै हो, तर पालना किन भएन त? आज राज्य मन्त्री सहित त 17 जनासम्मको चाहिँ मन्त्रीमण्डल त बनिसकेको छ हो। यसमा तपाईँको भनाइसँग म एकदमै सहमत छु। त्यो मन्त्रीमण्डल बढाउने कुरा, मन्त्रीहरूको सङ्ख्या बढाउने कुरा, त्यसको कुनै काम पनि छैन, औचित्य पनि छैन, औचित्य पुष्टि गर्न पनि सकिँदैन। खालि पद प्रतिष्ठाका निम्ति र झन्डा हल्लाउनका निम्ति मन्त्रीमण्डल विस्तार गर्ने, मन्त्रीहरूको सङ्ख्या बढाउने कुरा यो कुनै तरिकाले पनि औचित्य पुष्टि गर्न सकिँदैन। यो कुरा चाहिँ मेरो व्यक्तिगत तपाईँहरूको गठबन्धनको सरकार हो नि त, यति बेला तपाईँहरूको गठबन्धनको सरकार छ। यस सम्बन्धमा तपाईँहरू भित्रै पनि भनौँ न, अब तपाईँहरूको पनि माओवादीको पनि चाहिँ नेतृत्वको सरकार छन् 2-3वटामा त। तपाईँहरूकै प्रदेशमा पनि त यो लागू भएन नि, तपाईँहरूको पार्टीले पनि त यो लागू गर्न सकेन नि। होइन, यो मन्त्रीहरूको सङ्ख्या बढाउने विषयमा पार्टीमा छलफल पनि भएको छैन, पार्टीले निर्णय गरेर बढाएको पनि होइन, गठबन्धनमा छलफल भएर गठबन्धनको निर्णय गरेर बढाएको पनि होइन। यो मन्त्रीको सङ्ख्या बढाउने र मन्त्रालय फुटाउने काम त्यहाँको मन्त्री परिषदले गरेको हो। मन्त्री परिषद र मुख्यमन्त्रीहरूले गरेका हुन्। यो मन्त्री परिषद र मुख्यमन्त्रीमा त पार्टीकै मान्छे हुन्छन् कि बाहिरका मान्छे हुन्छन्? ठिकै हो, पार्टीका मान्छे हुन्छन्। जसले गरेको भए पनि त्यो कुरा चाहिँ पार्टीको मत र गठबन्धनको मत होइन। त्यो औचित्यको हिसाबले पनि मन्त्रीहरूको सङ्ख्या बढाउने, मन्त्रालयको सङ्ख्या बढाउने यो काम चाहिँ बेठिक छ। व्यक्तिगत रूपमा भन्दा मेरो यसमा आपत्ति र विरोध छ। तपाईँले आपत्ति र विरोध त गर्नुभयो, जसरी अहिले त भनौँ न अब 49 जना भनौँ न एउटा मोटामोटी सहमति तपाईँहरूले गरेको भन्ने अनुसार 7वटै प्रदेशमा गरेर 49 जना ठिकै हो भन्ने हो। तर अहिले 87 जनासम्मको मन्त्रीहरूको एउटा चाहिँ त्यो पुर्याइसकिएको छ। यो हेर्दाखेरि त अब भोलि अब अझै पनि थप्ने क्रम जारी नै छ, कतिपयमा चाहिँ पुरा भएकै छैन। अब 100 जनासम्म पुग्ने अनुमान त गर्न सकिएला। यसबाट त तपाईँहरू आवाज उठाउँदै गर्ने, उता चाहिँ मन्त्रीको सङ्ख्या बढ्दै गर्ने, तपाईँहरू चाहिँ हाम्रो पार्टीले होइन, यो गठबन्धनले होइन भन्दै गर्ने, यो त अलिक गैर जिम्मेवार भएन र भनेको? होइन, गैर जिम्मेवार भन्दा पनि मैले अघि नै भनिसकेँ, मुख्यमन्त्रीहरूले र त्यहाँको मन्त्री परिषदले यो काम गरेको छ। त्यो कामको औचित्य पुष्टि गर्ने जिम्मा पनि मुख्यमन्त्री र मन्त्रीहरूकै हो। त्यो विषय चाहिँ पार्टीका बैठकहरूमा, गठबन्धनका बैठकहरूमा अवश्य पनि उठ्छ। भर्खरै नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ। आसन्न राष्ट्रिय सम्मेलनमा पनि यो विषयवस्तुका बारेमा सम्बन्धित मुख्यमन्त्री र मन्त्रीहरूसँग औचित्य पुष्टि गर्नका निम्ति माग गरिन्छ। अब भनौँ न, तपाईँहरूले मोटामोटी सहमति भए पनि कानुनमा त लेखिएन, 20% पाइन्छ प्रति टोटल संसदको सङ्ख्याको भनेर भनिएको छ।
अब यसलाई समाधान गर्ने केही बाटो तपाईँले देख्नुहुन्छ ताकि भनौँ न एउटा निश्चित अहिले चाहिँ सङ्घमा त 25 जना भन्दा बढी बनाउन पाइँदैन भनेर एउटा चाहिँ तोकिएको छ, यसै गरी प्रदेशमा पनि एउटा चाहिँ 7 जना भनेर चाहिँ मोटामोटी सहमति भयो, यसलाई कार्यान्वयन गराउने कुनै आधार त्यस्ता छन्? बिल्कुल, संविधान निर्माण गर्दाका बखत पनि मन्त्रीमण्डल प्रदेशहरूमा मन्त्रीमण्डलको सङ्ख्या 10% भन्दा नबढाउने पनि भनिएको थियो, तर त्यो कहाँबाट चिप्लिएर 20% हुन पुगेछ। 20% भनेकै संविधानको हिसाबले पनि त्यो असाध्यै अस्वाभाविक ठुलो सङ्ख्याको मन्त्रीमण्डल हो। पछि सङ्घीय मन्त्री परिषदले 7 जना भन्दा बढी मन्त्री परिषद नबनाउने प्रदेश स्तरमा भनेर निर्णय गरेकै थियो। त्यो निर्णय कार्यान्वयन भएन। त्यो निर्णय कार्यान्वयन नहुनुको पछाडि त्यो कुनै संविधान थिएन, कानुन थिएन। मन्त्रीमण्डल विस्तार गर्ने गठन गर्ने कुरा संविधानले नै मुख्यमन्त्रीलाई दिएको थियो। त्यसो भएको हुनाले यो कुरा चाहिँ चिप्लियो, तर जुनसुकै संविधान र कानुनको छिद्र खोजेर तपाईले चिप्लियो भन्नु पनि यो चिप्लाउने काम चाहिँ कसले गर्यो त? होइन, त्यही मन्त्री परिषद मुख्यमन्त्रीहरूले गरे। मुख्यमन्त्रीहरूले आफू मुख्यमन्त्री हुनका लागि र मुख्यमन्त्रीमा आफ्नो समर्थन लिनका निम्ति मन्त्री परिषदको विस्तार गर्ने, मन्त्री परिषदको सङ्ख्या बढाउने अनि समर्थन लिने जुन काम गरे त्यो काम चाहिँ बिल्कुल स्वाभाविक छैन। त्यसले खर्च बढाउँछ, त्यसले औचित्य पुष्टि गर्न सक्दैन। मुख्यमन्त्रीकै काम छैन, अरू मन्त्रीहरूको चाहिँ त्यति सङ्ख्या बढाएर झन्डा हल्लाउने, गाडी लिने, पिए लिने, पिएसओ लिने र मुख्यमन्त्री मान्य मन्त्रीजी भन्ने बाहेक अरू काम होला जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँले ठिकै बेलामा यो कन्सर्न उठाउनुभयो। यसका बारेमा कुनै न कुनै ढङ्गले लिमिट गर्ने हिसाबले कम्तीमा 5 जना भन्दा प्रत्येक प्रदेशमा 5 जना भन्दा बढी मन्त्री नहुने गरी त्यस्तो बन्दोबस्त गर्न जरुरी भइसक्यो भन्ने मलाई लाग्छ। अब तपाईँहरूको चाहिँ अब आउँदो 11 भनौँ न गतेबाट तपाईँहरूले राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, यो विषयमा तपाईँहरूको पार्टीभित्र छलफल हुने, यसले केही भनौँ न एउटा निचोड निकाल्ने काम गर्ला त? अब पार्टी त तपाईँहरूकै पार्टीको चाहिँ 2-3 ठाउँमा त तपाईँहरूकै नेतृत्वमा चाहिँ प्रदेशको नेतृत्व छ नि त तपाईँहरूको पार्टीको। ठिक छ, त्यसो भएको हुनाले पार्टीको राष्ट्रिय सम्मेलन त पार्टीको राजनीतिक विचार दर्शनका बारेमा, सङ्गठनका बारेमा बढी छलफल हुन्छ, सरकारका बारेमा कम होला, तर समसामयिक प्रस्तावहरूको सन्दर्भमा त्यो कुरा चाहिँ बेठिक भयो, त्यो कुरालाई सच्याउनुपर्छ भन्ने कुरा चाहिँ बिल्कुल छलफल हुन्छ, त्यसका बारेमा आवाज उठ्छ। हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धन्यवाद सर। हस्, यहाँलाई पनि धन्यवाद। जसरी सत्ता घटक पार्टीकै नेताहरू स्वीकारोक्ति गर्छन् यो एउटा संविधान सम्बद्ध भए पनि यो चाहिँ प्रदेशमा मन्त्रालय फुटाएर मन्त्रीको सङ्ख्या बढाउनु कदापि उपयुक्त छैन, यो ठिक छैन भनेर सत्ता घटक पार्टीकै नेताहरूले बताउँदै आइरहनु भएको छ। र दोषी चाहिँ को छ त भन्ने प्रश्नमा उहाँहरू भन्नुहुन्छ मुख्यमन्त्री र संवैधानिक परिषदले गरेको कार्य हो भनेर उहाँहरू आवाज उठाउनुहुन्छ। तर मुख्यमन्त्री र संवैधानिक परिषदभित्र रहने मान्छे कहाँ छन् त भन्दाखेरि उहाँहरू स्वीकार गर्नुहुन्छ पार्टीभित्रैका, अनि पार्टीभित्रैकै नेताहरू या मुख्यमन्त्रीले यो काम गर्दैछन् भने पार्टी जिम्मेवार हुने कि नहुने, अहिलेको गठबन्धन जिम्मेवार हुने कि नहुने। जसरी भागबन्डा मिलाउनकै लागि या सत्ता घटक पार्टीहरूलाई एउटा सत्ता टिकाइरहनको लागि, मन्त्री बन्नकै लागि या भागबन्डा मिलाउनकै लागि, यो सत्ता अगाडि बढाउनकै लागि मन्त्रालय फुटाएर मन्त्रीहरू नियुक्ति गर्दै अगाडि बढिरहेको छ यो अहिलेको सरकार भन्ने विषयमा उहाँहरू स्वीकारोक्ति गर्नुहुन्छ, तर जिम्मेवारी लिन भने तयार हुनुहुन्न। एउटाले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कालाई दोष लगाउने र आफू पन्सिने र पानीमाथिको उभानो बन्ने काम भने गरि नै रहनुहुन्छ। जसरी जिम्मेवार राजनीतिक दलले, जिम्मेवार नेताले जिम्मेवारी पनि पक्कै लिनु पर्ला, किनभने जस्तो देशमा जुन ढङ्गबाट एउटा चाहिँ सत्ता सञ्चालन भइरहेको छ यस सम्बन्धमा उहाँहरूले आफूले गरेको कार्यप्रति जिम्मेवारी भने पक्कै लिनुपर्छ। यति बेला हाम्रो कार्यक्रममा नेकपा एमालेका नेता केशव बडाल जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद छ। अब अहिले पछिल्लो समय यो गठबन्धनको सरकार बने पछाडि प्रदेशमा मन्त्रालयहरू फुटाएर मन्त्रीहरू नियुक्ति गर्ने क्रम अगाडि बढिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यो चाहिँ वास्तवमा हामी कस्तो अवस्थाको देशमा छौँ, तर देशको नेसनल प्रपर्टी, राष्ट्रिय सम्पत्ति लाई कसरी विनियोजन गर्ने, कसरी चाहिँ परिचालन गर्ने,
खर्च कटौती कसरी गर्ने भनेर चिन्तित हुनुपर्ने ठाउँमा अर्थतन्त्र सिँगै देशको अवस्था भने चाहिँ अहिले 66 अर्ब राजस्व उठ्दाखेरि 150 अर्ब चाहिँ भुक्तान सन्तुलनमा नेगेटिभ छ। अहिले स्थिति त्यो खालको छ, जुन चाहिँ अब जस्तो 12 महिनाको चाहिँ वैदेशिक भुक्तानी गर्न सकिने हुनुपर्नेमा 6 महिनामा झरिसकेका छ। यस्तो अवस्थामा 3-4 वर्षसम्म 8वटा मन्त्रालयले चलाएको ठाउँमा 14वटा मन्त्रालय बनाउने काम चाहिँ जुन विभिन्न प्रदेशमा, बागमती नै प्रदेश भनौँ 1 नम्बर प्रदेशमा अन्त पनि जुन प्रयत्न भइरहेको छ, यसले के छ भने राष्ट्रप्रति र राष्ट्रको हितप्रति चाहिँ संवेदनशील नभएको र राष्ट्रियको कोषको सदुपयोग होइन दुरुपयोग गर्नुपर्छ भन्ने चाहिँ मानसिकताबाट ग्रसित भएर अहिलेको कम्फर्टेबल अब जुन गठबन्धन सरकार छ र त्यो सरकारको नीति र नियति चाहिँ त्यतैतर्फ गइरहेको देखिन्छ। अब हिजो तपाईँहरूको एउटा गठबन्धनको सरकार थियो, पछिल्लो समयमा नेकपा एमालेको पनि प्रदेशमा जुन सरकारहरू थिए ती एकपछि अर्को गर्दै ढल्दै गए। अहिले तपाईँहरू प्रत्येक प्रदेशमा या सङ्घमा तपाईँहरू सरकारविहीन हुनुभएको छ। अब यो अवस्थामा हिजो तपाईँहरूले चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ प्रत्येक प्रदेशमा जुन एउटा चाहिँ संवैधानिक या भनौँ न एउटा चाहिँ प्रतिवेदन, त्यहाँ चाहिँ सरकारले एउटा प्रतिवेदन तयार पारेको थियो। दुईवटै प्रतिवेदनमा चाहिँ 7 जना भन्दा बढी मन्त्रीहरू नियुक्त गर्ने या चाहिँ मन्त्रालय बनाउन उपयुक्त होइन भनेर पनि उसले सुझाव दिएको छ। त्यो जुन सुझाव अनुसार नै तपाईँहरूले काम गरेका थियौँ भन्ने हो तपाईँहरूको धारणा कि के छ तपाईँहरूको चाहिँ? होइन, अब नेकपा एमाले नेतृत्व गरुन्जेल तपाईँले अघि भन्नुभएको जस्तै जुन चाहिँ आम अवधारणा चाहिँ र अब नीति जुन साझा ढङ्गले चलाएको थियो, 7 वा 8 भन्दा बढी जानु हुँदैन भन्ने ढङ्गले त्यही ढङ्गले चलायो। तपाईँले त्यो थाहा पाइहाल्नु भएको छ। तपाईँले मात्र होइन 3 करोड नेपाली जनता स्वदेश विदेशमा बस्ने सबैलाई थाहा छ चलाएर अगाडि बढाएको थियो। र यो जगजिलो नभएको बेलामा, किनभने त पहिलो चुनाव थियो, स्थानीय तहको पनि पहिलो चुनाव थियो र चाहिँ प्रदेशको पनि पहिलो चुनाव थियो र त्यसको चाहिँ अफिस कहाँ राख्ने भन्ने ठाउँ ठेगान थिएन होइन। अब जस्तो भनौँ उदाहरणको निम्ति सप्तरीको 114 गाविस भएको ठाउँमा होइन, अब 18वटा मात्रै हुँदाखेरि भने त 8-10वटा गाविसको सेन्टर कहाँ बनाउने भन्ने कुरो तयार पार्नको लागि समय लाग्ने अवस्था थियो। त्यस्तो स्थितिमा व्यवस्थित ढङ्गले अगाडि बढाउनुको निम्ति जुन समेतै नेकपा एमाले र एमालेसँग सम्बद्ध भएका अन्य जो संलग्न हुनुहुन्थ्यो उहाँहरूले गर्दै आउनुभएको ठाउँमा ठिकै थियो। तर अहिले जुन चाहिँ एकदम चाहिँ मान्छेलाई भागभन्डा पुर्याउनुको निम्ति भनेर 8बाट 14 पुर्याउने, दोबर पुर्याउने र जे मन लाग्छ त्यो गर्ने जुन अवस्था आएको छ, यसले के देखाएको थियो भने वास्तवमा हिजो नेकपा एमाले पहिलो संविधान आइसकेपछिको पहिलो निर्वाचनपछि जसरी काम गरिराखेका थियो र त्यसले चाहिँ सम्पूर्ण चाहिँ मानवीय र भौतिक विकासका निम्ति जे योजना बनाएर अगाडि बढाएको थियो त्यसलाई फलोअप गर्नुको सट्टा जुन राष्ट्रहितको निम्ति अगाडि सारेका योजनाहरूलाई पनि तहस नहस गर्ने र चाहिँ अब राज्य कोषबाट दुरुपयोग गर्ने काममा चाहिँ अब व्यापक रूपमा लाग्नु भएको छ उहाँहरू हिजो र चाहिँ यो गलत हो। नेकपाको जुन सरकार थियो, तपाईँहरू नेकपा एमालेको सरकार, त्योभन्दा अगाडि नेकपाको सरकार हुँदा पनि कर्मचारीको पदपूर्ति गर्ने सम्बन्धमा या प्रदेशको नामाकरण गर्ने सम्बन्धमा भनौँ या चाहिँ प्रदेशमा अधिकार दिएन, सङ्घले खोस्यो, सङ्घमै राख्यो भनेर पनि प्रदेशका मुख्यमन्त्रीहरू सामूहिक रूपमा दबाब दिनको लागि बारम्बार काठमाडौँ आउने अवस्था त्यति बेला थियो। त्यति बेलाबाट तपाईँहरूले पनि सही ढङ्गको एउटा चाहिँ कामको थलाइन त गर्नु भएन छ नि त? होइन, त्यो तपाईँले अब चाहिँ 2 वर्ष पुरानो कुरा गर्नुभयो। त्यतिखेर चाहिँ सबै मुख्यमन्त्रीहरूजीसँग चाहिँ यस कारणले यसरी जानुपर्ने भएको हुनाले यो गरेछ भन्ने कुरो गइसकेपछि सबैले चित्त बुझाउनु भएको थियो। फरक दलकै त्यो नेकपा भन्दा फरक दलको नेतृत्व गरेको 2 नम्बर प्रदेशकै मुख्यमन्त्रीजीहरू पनि सन्तुष्ट भएर जानुभएको हो। त्यसले गर्दा तपाईँले त्यो अहिले पुरानो घाउ कोट्याइरहनु पर्ने केही जरुरत छैन। त्यस्तो थिएन, सन्तुष्ट ढङ्गले जानुभएको थियो होइन। अलिअलि कुरा भने त लोकतन्त्र भनेकै त्यही हो। अब चित्त नबुझेको कुरा केही विषय राख्ने अनि समाधानको निम्ति उपाय खोज्ने यो प्रक्रिया हुने गर्थ्यो र त्यो भइरहेको थियो। तर अहिले जुन चाहिँ बेढङ्गले जुन चाहिँ अब यो 8ले चल्या ठाउँमा चाहिँ 14 चलाउने अनि विकासका पुराना कार्यक्रमहरू सबै चाहिँ स्थगित गर्ने, त्यसलाई खारिज गर्ने, रोक्ने अनि त्यसपछि तलब भत्ता र चाहिँ मन्त्रालय व्यवस्थापन गर्न पैसा सिध्याउने काम जुन भएको छ यो बारेमा
पनि तपाईँहरूले अलिअलि चिन्ता लिदिए हुन्थ्यो भन्ने हो मेरो कुरो। अर्को कुरा चाहिँ जसरी सङ्घीयता भनौँ, यसमा विशेष गरी सङ्घीयता भने प्रदेश चाहिँ जो प्रदेश भनेको चाहिँ मन्त्रीहरू नियुक्त गर्ने या चाहिँ जो आर्थिक भार थप्ने मात्रै काम भयो भनेर आवाज उठाउनेहरूको पङ्क्ति ठुलै छ। अर्कोपट्टि मान्छेहरूले के भन्छन् भने अब तपाईँहरूको पार्टीको अध्यक्ष केपी शर्मा ओली पनि सङ्घीयता विरोधी ढङ्गबाट प्रस्तुत हुनुहुन्थ्यो कुनै समयमा भन्ने ढङ्गले कुराकानी गर्दाखेरि अब यो प्रदेश यो सङ्घीयता चाहिँ अब भनौँ न सङ्घीयता बिस्तारै बिस्तारै धरापमा पर्दै गएको हो कि भन्ने प्रश्न पनि एक ठाउँबाट चाहिँ उठ्न थालेका छन् नि त। यो ढङ्गले अब मन्त्रीहरू नियुक्त गर्दै जाने व्यवहार थाम्न नसक्ने अवस्था आयो भने त भोलि चाहिँ अवस्था त्यस्तो नै हुन सक्ला। होइन, कुरो के छ भने कोही कोही मान्छेलाई त्यस्तो होला, तर मेरो पार्टीका अध्यक्ष आदरणीय केपी ओलीले डरौसित चाहिँ नउत्रेको भए संविधान आउँदैन थियो। संविधान रोक्नको निम्ति को लागेका थिए, कसरी लागेका थिए, कुन तहमा बसेका मान्छे लागेका थिए, अहिले तपाईँलाई यो फोन मार्फत म धेरै कुरो भनाउने समय हुँदैन। त्यसले गर्दा यो वर्तमान संविधानको साँच्चै निर्माण गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भनेर डरसित उभिएको केपी ओलीको नेतृत्वमा र अरू पार्टीको पनि मैले नाउँ लिनुपर्छ। उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सबै लागेकै हुन्, माओवादी पनि लागेकै हो, त्यसमा चाहिँ म आलोचना पनि गर्दिनँ। तर त्यसलाई चाहिँ यसरी जानु हुँदैन, अप्ठ्यारो हुन्छ, इन्डियाले दुःख दिन्छ, रोक्न आएपछि रोकिनुपर्छ भन्ने मान्छे चाहिँ बहुत ठुलो सम्मानित पदमा हुनुहुन्थ्यो। अहिले नाउँ किन यसरी मैले खोलेर भन्नु, तर संविधान ल्याउनुपर्छ गर्नुपर्छ भनेर अगाडि बढ्नेमा मूल नेता केपी ओली हो। त्यसलाई सहयोग पुर्याउने भनेको चाहिँ सहयोग पुर्याउने व्यक्तित्वहरूमा अन्य पार्टीका पनि हुनुहुन्छ, जस्तो कृष्ण सिटौलाजीले भरपुर कोअपरेसन गर्नुभयो, विजय गजराजले कोअपरेसन गर्नुभयो, शेरबारजी पनि त्यतिखेर पार्टी अध्यक्ष हुनुहुन्थेन उहाँ, तर त्यतिखेर पनि उहाँको पनि पोजिटिभ भएर आएको हो। त्यसले गर्दा अब यो संहिता र वर्तमान संविधानको रक्षा र विकासको निम्ति नेकपा एमालेको र्याङ्क एन्ड फाइल सम्पूर्ण रूपले लागेको छ र भर्खरै भएको विधान अधिवेशनमा र चाहिँ महाधिवेशनले पनि यसलाई डरसित अगाडि बढाउनु पर्छ। अहिले नै विकल्प खोज्ने यो भएन त्यो भएन भन्ने भन्दा पनि अब कहाँ कमी कमजोरी भएको छ करेक्सन गर्ने, तर चाहिँ वर्तमान संविधानको रक्षा र विकासको निम्ति चाहिँ मूल खम्बा भएर नेकपा एमालेको सम्पूर्ण चाहिँ सदस्य समर्थक शुभेच्छुक र तिनको नेपाल जनता अगाडि बढ्नुपर्छ भन्ने हाम्रो साझा धारणा छ र हामीले त्यही आह्वान गरेका छौँ। र अलिकति अप्ठ्यारो पर्ने बित्तिकै संविधानमै खोट थियो कि भनेर सोच्न थाल्ने होइन कि के गरी अप्ठ्यारो भयो, जस्तो म केशव बडाल भन्ने मान्छेले गल्ती गर्यो भन्दैमा संविधानलाई दोहोऱ्याउन मिल्दैन। मैले गल्ती गरेँ भने मैलाई भन्नु पर्यो, व्यक्तिगत रूपमा व्यक्तिमा भएका कमजोरीहरू र समूहगत रूपमा कुनै कुनै समूहले गरेका चाहिँ त्रुटिपूर्ण कुरालाई होइन त्यसरी लिन मिल्दैन। वर्तमान संविधानको रक्षा र विकासको निम्ति नेकपा एमालेको सिङ्गै शक्ति चाहिँ अगाडि बढेको छ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। जसरी सङ्घीयताको विषयमा पनि प्रश्नहरू उठिरहेका छन्, अब जुन ढङ्गबाट प्रदेश सांसदहरू नियुक्ति भइरहँदाखेरि यो चाहिँ प्रदेश भनेको मन्त्रीहरू नियुक्ति गर्ने थलो जस्तो भयो, यो चाहिँ मन्त्रीहरू नियुक्ति गर्ने या चाहिँ उत्पादन गर्ने उर्वर भूमि जस्तो भयो भनेर पनि आम ढङ्गबाट प्रश्नहरू उठिरहेका छन्। यसतर्फ जसरी हिजो सरकारी प्रतिवेदनले दिएको सुझाव अनुसार प्रत्येक प्रदेशमा 7 जना भन्दा बढी मन्त्रीहरू नियुक्त गर्न उपयुक्त छैन भनेर जुन सुझाव पेश गरेको छ, त्यसलाई कार्यान्वयन गर्नका लागि नेपालका राजनीतिक दलहरू र पार्टीहरू प्रतिबद्ध भएर अघि बढ्नु पक्कै पनि पर्ला। यो भयो भने मात्रै जसरी सङ्घीयतालाई अगाडि बढाउन र जुन सङ्घीयता नेपालको माटो भूगोल सुगाउँदो ढङ्गबाट अगाडि बढ्न सकिएला भन्ने आम नागरिकको प्रश्न पनि छ। यो सँगै आजको हामीले यो कार्यक्रममा जनताका कुराका माध्यमबाट यही विषयमा विशेष नेताहरूको विचार भावना सहितको प्रस्तुति लिएर अगाडि बढ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।